लोकसभा चुनाव को मिति घोषणा होना साथ यता दार्जिलिङ लोकसभा केन्द्रको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित तृणमूल कांग्रेस उम्मेदवार गोपाल लामाले हाल समतलको विभिन्न ठाउँमा पुगेर जोडतोडले चुनाव प्रचार गरिरहेका छन्। चुनाव प्रचारमा हालसम्म तिनी सबैभन्दा अघि देखिन्छ। तिनले आज बिहान तृणमूल कांग्रेसका नेता तथा कार्यकर्ताहरूको साथमा नक्सलबारीको पानीघट्टा मोडदेखि रकमजोत भएर नक्सलबारी पार्टी कार्यालयसम्म बाइक रैलीको माध्यमद्वारा चुनाव प्रचार गरे। यस अवधि उम्मेदवार गोपाल लामालाई सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषको स्कुटीको पछिल्लोतिर बसेर इलाकामा चुनाव प्रचार गरिरहेको देखियो। यसबाहेक तिनले आज नै रकमजोतमा आयोजित एउटा धार्मिक समारोहमा पनि अंशग्रहण गर्नका साथै सन्तोषी माताको मन्दिरमा गएर पूजा अर्चना पनि गरे। यस अवसरमा तृणमूल प्रार्थी गोपाल लामाले बताए अनुसार चुनाव प्रचार अवधि आज इलाकाका मानिसहरूसित भेटेर विविध विषयमा कुराकानी गरे। ससाना सभा तथा प्रत्येकको घर घरमा गएर चुनाव प्रचार गर्नमा विशेष जोड दिइरहेको पनि तिनले बताए। दार्जिलिङ लोकसभा आसनका लागि विपक्षी उम्मेदवारको नाम हालसम्म घोषणा नभए तापनि आफूले पार्टी कार्यकर्ताहरूको सहयोगमा चुनाव प्रचार जोडतोडले गरिरहेको तिनले बताए।